दर्शकले नमस्कार गर्न चाहन्छु। फेरि पनि समादरणीय साहित्यिक मनमुटुहरूलाई आजको लागि म कार्यक्रम प्रस्तुता सहयात्री तपाईको साथमा रहेको छु, प्रतिमा थापा पोल्यान्डबाट। हजुरहरूको मिठो मिठो रचनाहरूमा प्राण भर्ने कोसिस गर्नेछु, हजुरहरूको रचनालाई जीवन्त पार्ने कोसिस गर्नेछु। यो कोसिसमा होस्टेमा हाइस्टे गर्नको लागि हजुरहरूको साथ, हजुरहरूको रचना अवश्य चाहिने हुन्छ। त्यसकारणले हजुरहरूले हजुरको मिठो मिठो रचनाहरूलाई यहाँ कमेन्टमा राखिदिनु होला। म सकेसम्म मिठो गरेर नै वाचन गर्ने कोसिस गर्नेछु। हजुरहरूलाई फेरि एकमुष्ट पनि स्वागत गर्न चाहन्छु। यहाँ थुप्रै थुप्रै आदरणीय दर्शक श्रोता जनहरूको आगमन भइसकेको पनि देखिसकेको छु। एडमिन प्यानलमा रहनुहुने आर्यन स्वरूप भण्डारी ज्यूको पनि उपस्थिति रहेको पाइसकेको छु। उहाँलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। र आउनुहोस्, कार्यक्रमको ढोका म खोल्न गइराखेको छु एउटा कविताबाट। कविता छ भुजङ्ग प्रयाग छन्दमा। हामी साहित्यिक कार्यक्रममा छौँ अहिले चाहिँ, त्यसकारणले हजुरले साहित्यिक रचनामा आधारित रचनाहरू पठाउन सक्नुहुन्छ। म हजुरहरूको रचनाको प्रतीक्षामा अवश्य पनि छु, त्यसै कारणले आफ्नै रचनाबाट सुरु गर्न चाहन्छु, स्वीकार गर्नुहोला। कहानी म लेखूं रमाई रमाई, कहानी म लेखूं रमाई रमाई, म हाँसु सधैँ प्रीतिका गीत गाई, कहानी म लेखूं रमाई रमाई, म हाँसु सधैँ प्रीतिका गीत गाई, म बाँचु धरामा प्रतिष्ठा कमाई, म नाचु खुसीले सदिच्छा जगाई, कभी ध्यान गर्दै जवानी जगाऊं, कभी ध्यान गर्दै जवानी जगाऊं, इमानी बनी विश्वलाई सगाऊं, गरी कर्म राम्रा गुनी भई उदाऊं, म माता मनाएर आनन्द पाऊं, म माता मनाएर आनन्द पाऊं, कहानी म लेखूं रमाई रमाई, म हाँसु सधैँ प्रीतिका गीत गाई। हार्दिक धन्यवाद। यो मिठो कोसेली हजुरहरूलाई सुनाएर हजुरहरूले सुनेर साथ पनि दिइरहेको छु। अब भने एउटा व्यङ्ग्य कविता सुनाउन हजुरहरूलाई गइरहेको छु। व्यङ्ग्य कविता सायद आर्यन दाइले नै लेख्नु भएको छ, गुल्मेरी अनलाइन टिभीबाट प्राप्त भएको छ। रचनाको शीर्षक दिनुभएको छ कमिसन। आउनुहोस्, यो कमिसनले कस्तो रङ फुलाउनेछ हामीले यो रचनाबाटै जानकारी प्राप्त गर्नेछौँ। स्वीकार गर्नुहोला। म अगाडि बढे। उहाँको रचना यसरी सुरु हुन्छ। फर्किने भए जनता सबै विदेशबाट लस्कर, आउला कि त त्यसमा पनि कमिसनको चक्कर, फर्किने भए जनता सबै विदेशबाट लस्कर, आउला कि त त्यसमा पनि कमिसनको चक्कर, तिमलाई जता जे गरे नि लाग्यो खाने बानी, तिमलाई जता जे गरे नि लाग्यो खाने बानी, सानैदेखि लाको बानी नछोड्ने है नानी, कोरोनाले तहस नहस विश्वलाई नै पार्यो, कताबाट बाढी आउला उसले पालो सार्यो, हङकङ सधैँ आउने नर्थ अमेरिकालाई पनि उसले सार्यो। मैले आशा गरेको छु नर्थ अमेरिका नै होला, एनए लेख्नु भएको छ। कमिसनको चक्करमा एकतर्फीलाई लाखमा पार्यो, जहाज चार्टर गर्न महँगो पर्छ सबैलाई थाहा छ, जहाज चार्टर गर्न महँगो पर्छ सबैलाई थाहा छ, नर्थ अमेरिका नल्याई हिमालय ल्याउँदा उसले कति पाछ, कमिसनकै भरमा दियो हिमालयलाई अनुमति, कमिसनकै भरमा दियो हिमालयलाई अनुमति, 2-4 वर्ष लगाउने भइन् श्रीमतीले लाखवाला धोती, जनता सबै मारमा छन् तिमलाई मोज र मस्ती, जनता सबै मारमा छन् तिमलाई मोज र मस्ती,
कमिसन बाँड्दाखेरि तिमीलाई होला हिसाबमा शास्ति। पढे लेखेको युवालाई आज देशमै राख्या भए कहाँबाट खान्थ्यौ त्यत्रो हुन्थ्यो तिमीलाई भए। कोरोनाले विश्वमा कति नेपालीलाई मार्यो, लास जलाउँदा पनि उसले कमिसनमा पार्यो। छुनु हुन्न लासलाई तिमी कोरोना लागेकालाई, भाइरसले नि नछुने रहेछ त्यस्ता घुस्याहालाई। आइज भाइरस छिटो आइज घुस्याहालाई लैजा, आइज भाइरस छिटो आइज घुस्याहालाई लैजा। हाम्रो देशको विकासमा भएका छन् मैला, न त दिन्छन् विकास गर्न न त देशको रक्षा, न त दिन्छन् विकास गर्न न त देशको रक्षा। अब यिनलाई पढाउनु पर्छ नैतिकताको शिक्षा, अब यिनलाई पढाउनु पर्छ नैतिकताको शिक्षा। निकै मिठो रचना पठाइदिनु भयो नारायण भण्डारीज्यू आर्यन। हाल हङकङबाट हुनुहुन्छ। उहाँको स्थायी ठेगाना जोहाङ गुल्मी भनेर लेख्नु भएको छ। हार्दिक धन्यवाद। यो मिठो। आउनुहोस् म हजुरहरूलाई एउटा छन्द सुनाउने कोसिस गर्नेछु। छन्द छ शार्दूल विक्रीडित छन्द। छन्दहरूको बारेमा तपाईलाई ज्ञान छैन भने जानकार हुनुहोला। छन्द भनेको निकै मिठो कविताको रस हो। यहाँ गणहरू हुन्छन्, यहाँ सूत्र हुन्छन्। यो विशेष छन्द कविता लेख्दा चाहिँ सूत्रहरू हुन्छन्, अलङ्कारहरू हुन्छन्। त्यसलाई पछ्याउँदै पछ्याउँदै हामी जानुपर्छ। केही नियममा पनि अवश्य बाँधिनुपर्छ। गद्य लेखेको जस्तो त्यति सजिलो हुँदैन, वाचन गर्न पनि त्यति सजिलो हुँदैन। मैले यो किन भनिराखेको छु कि यहाँ जो श्रोताहरू हुनुहुन्छ उहाँ नयाँ पनि हुन सक्नुहुन्छ र उहाँलाई कौतूहलता हुनसक्छ छन्द भनेको के हो त भनेर मैले थोरै परिचय मात्र दिएको हुँ। यदि हजुरहरूलाई यो बारेमा जान्न मन छ भने हजुरले कमेन्टमा लेखिदिन सक्नुहुन्छ। हामी आगामी कार्यक्रमहरूमा आउँदाखेरि हजुरको कौतूहलतालाई मेटाउने कोसिस अवश्य गर्नेछौँ। म भने अब एउटा छन्द कविता शार्दूल विक्रीडित छन्द रचना रच्नु भएको छ बैरी छिनाल्ने म हो। यसको अक्षर संख्या 19 रहने गर्छ। यसको गण छ। म हजुरहरूलाई सुनाउन गइराखेको छु। स्वीकार गर्नुहोला मेरो आवाजमा रहेको यो कविता शार्दूल विक्रीडित छन्दमा। बोक्ने हो खुकुरी खुडार रणमा, बैरी छिनाल्ने म हो। चाला चोर छिमेकले छल गरे, भाला उचाल्ने म हो। छोड्ने छैन छँदै कदापि सहजै, खाने छु यो क्रोधले। बाटोमा अवरोधको अब हुने यो वीर आगो बले। मेरो स्वर्ग लुटेर आज किन हो हाँस्दैछ त्यो दानव। मेरो स्वर्ग लुटेर आज किन हो हाँस्दैछ त्यो दानव। त्यसको दुर्लभ प्राण रक्त सहितै बोल्दैछु धावा। लाती भूत छ त्यो छिमेक कपटी, मान्दैन रे बातले। पापी राक्षस दैवको चरणमा भो भो नछौ हातले। खोला मात्र तरेर वारी कसरी, यो पार जाला उता। होला सागर रक्तको समरमा, मेरो त गाह्रो छुँदा। प्यारो सुन्दर राष्ट्रको 10 गजा, राख्ने छु रक्षा गरी। बाधा विघ्न हटाउने छु सजिलै, लड्ने छु बाचा गरी। बाधा विघ्न हटाउने छु सजिलै, लड्ने छु बाचा गरी। लड्ने छु बाचा गरी।
हार्दिक धन्यवाद छ। मैले 3 सर्ग मात्र हजुरहरूलाई सुनाएँ शार्दुल विकृति छन्दमा। म को हुँ त? म बैरी छिनाल्ने हुँ र म बैरीलाई कसरी छिनाल्छु भन्ने शीर्षकमा आधारित रहेको यो मिठो छन्द कविता। अब बाबु व्यासज्यूको कविता हातमा परेको छ मेरो, नेपाल रोएपछि भनेर शीर्षक दिनुभएको छ। कविता बाबु व्यासजी पहाडीज्यू गुल्मीबाट हुनुहुने रहेछ। उहाँले पठाइदिनु भएको रचना अब बसाइमा हजुरहरूलाई सुनाउन गइराखेको छु, स्वीकार गर्नुहोला। प्रज्ञा जस्ता देखिन्छन् घरि पथमा यहाँ नेपाल रोएपछि, प्रज्ञा जस्ता देखिन्छन् घरि पथमा यहाँ नेपाल रोएपछि, मैले यो छन्दमा छ कि भनेर अक्षर सङ्ख्या गन्दै थिएँ, तर छन्दमा नभएको आवाज भयो मलाई, त्यसकारणले मैले सरस्वती मात्र वाचन गरेँ। प्रज्ञा जस्ता देखिन्छन् घरि पथमा यहाँ नेपाल रोएपछि, रक्तिमा क्रान्ति माधुरी महो सुक्यो हजारौं योद्धा ढलेपछि, सगरमाथा यो देशमा एउटा चिनारीको यहाँ नाम दिएको, संस्कृति बिगार्दै मनोरम भूमि सधैँ हेर बदनाम लिएको, पूर्व क्षितिज रातो भयो जगमा किन यहाँ नेपाल रोएपछि, छोरीलाई दाइजो प्रथामै बेच्यौ किन सधैँ नेपाल रोएपछि, बुद्ध जन्मायो शान्ति दूतमा यहाँ नेपाल सधैँ एकता गाथमा, तडपिँदै अशान्ति बलिरह्यो किन सदैव नेपाल रोएपछि, समृद्धिको नाउँमा सधैँ देशमा खोक्रो संविधान मात्र लेख्छौ, समृद्धिको नाउँमा सधैँ देशमा खोक्रो संविधान मात्र लेख्छौ, प्रज्ञा मरी हत्ते गरेर माग्छन् न्याय सधैँ यहाँ नेपाल रोएपछि, तडपिँदै अशान्ति बलिरह्यो किन सदैव नेपाल रोएपछि। हार्दिक धन्यवाद छ। यो मिठो मिठो रचना गजल सुनाउन त है। गजल पठाइदिनु भएको छ आर्यन सर भण्डारीले। मलाई कता कता बोध भइराखेको छ हजुरले कार्यक्रम सेयर गर्नुभएको छैन जस्तै लागिराखेको छ। हजुरलाई कारबाही गर्नुपर्छ है। त्यसो भए त अब हजुरले रचनालाई सुनिसकेपछि प्रतिक्रिया पनि त दिनु पर्यो। दिएको प्रतिक्रिया आफूमा मात्रै सीमित नराखेर यस्तो मिठो साहित्यिक कार्यक्रमलाई संसारभर किन हामीले कन्जुसाइ गर्ने त? सेयर गर्नको लागि करकाप अवश्य पनि होइन, तर सेयर चाहिँ गरिदिनु होला है, मेरो विनम्र अनुरोध छ नि। आर्यन सर भण्डारीज्यूको गजल छ। म हजुरको गजललाई जीवन्त पार्ने कोसिस अवश्य गर्नेछु। मेरा प्यासी नयनहरूभित्र मात्र तिम्रो तस्बिर छ। मलाई पनि त्यस्तै लागिरहेको छ। मेरा प्यासी नयनहरूभित्र मात्र तिम्रो तस्बिर छ। मेरा प्यासी नयनहरूभित्र मात्र तिम्रो तस्बिर छ। त्यही तिम्रो तस्बिरभित्र मेरो आफ्नो तकदीर छ। मेरा प्यासी नयनहरूभित्र मात्र तिम्रो तस्बिर छ। त्यही तिम्रो तस्बिरभित्र मेरो आफ्नो तकदीर छ। जति सजिलो भन्छन् उति नै गाह्रो छ रे मर्नलाई। आर्यनजी, जति सजिलो भन्छन् उति नै गाह्रो छ रे मर्नलाई। जति सजिलो भन्छन् उति नै गाह्रो छ रे मर्नलाई। हेर्छु छेउमा गहिरो तालमाथि अग्लो भिर छ। त्यही तिम्रो तस्बिरभित्र मेरो आफ्नो तकदीर छ। जिउन खोज्छु पीडा भुलेर यो स्वार्थी दुनियाँमा म जिउन खोज्छु यो स्वार्थी दुनियाँमा। जिउन खोज्छु म यो स्वार्थी दुनियाँमा पीडा भुलेर। टुक्रिएको मुटु नै चलेन धड्कन छेउमा झिर छ। हेर्छु छेउमा गहिरो ताल माथि अग्लो भिर छ। झुट्ठो मुस्कान मुस्कुराउँछु दन्ते लहर खोलेर सधैँ। तर झुट्ठो मुस्कान मुस्कुराउँछु, झुट्ठो मुस्कान मुस्कुराउँछु तर दन्ते लहर खोलेर सधैँ। झुट्ठो मुस्कान मुस्कुराउँछु दन्ते लहर खोलेर सधैँ। बुझ्दैनौ कसैले कहिले पनि मनमा कति पीर छ। टुक्रिएको मुटु नै चलेन धड्कन छेउमा झिर छ। उहाँको गजलको अन्तिम शेर छ।
एक्लो त म मात्र रहेछु आफन्तहरूको भिडमा। हजुर, आफन्तहरूको भिडमा एक्लो त म मात्रै रहेछु, म मात्रै रहेछु आफन्तहरूको भिडमा एक्लो। हेर त खोलीको त साथ दिने त्यही छेउमा तीर छ, बुझ्दैनन् कसैले कहिले पनि मनमा कति पीर छ। निकै मिठो रचना गीता अधिकारीज्यूले लेख्नु भएको रहेछ। आर्यन सरू भण्डारीज्यूले मलाई पठाइदिनु भएको छ। हार्दिक धन्यवाद दुवैजनालाई। मिठो रचना पठाइदिनु भयो। रचना मैले प्रकाश पाण्डेज्यूबाट चाहिँ मेरो इनबक्समा प्राप्त भएको छ, त्यही नै त सुनाउँछु जुन सजिलो छ। आउनुहोस् एउटा रचना सुनाउँछु, छन्दमय हुनुपर्छ पक्कै पनि। शीर्षक म नेता नेपाली शिखरिणी छन्दमा। अब भने केही फरक छन्द, अघि शार्दूले विकृति सुनाएको थिएँ, अब भने शिखरिणी छन्दमा सुनाउन गइराखेको छु। म नेता नेपाली मगज मलिनो चर्चित छवि। म नेता हुँ, नेपाली नेता, यही बारेमा चर्चा भएको छ छन्दै छन्दमा। आउनुहोस् नेताको विश्लेषण हामी सुनौ छन्दै छन्दमा। म नेता नेपाली मगज मलिनो चर्चित छवि। म नेता नेपाली मगज मलिनो चर्चित छवि। महाधाती क्रोधी तर पनि भलो मान पदवी। म नेता न आमाको माया कदर ममता आदर गरे। भरोसा छोराको न जनक पिता पाउमा परे। अर्थात् म न आमाको माया गर्छु, न ममताको आदर गर्छु, न छोराको भरोसा गर्छु, न पिताको पाउ पर्छु। म को हुँ त? म नेपाली नेता हुँ। म दोस्रो सर्गमा गएँ। म नेता नेपाली परिचय गरौँ झल्लुपनको। खुला सोझो हेर्दा तर असलमा कप्टी मनको। म नेता नेपाली मुटु मुलुकको खान्छु जनता। गफै मात्रै राम्रो छलफल हुँदा भित्र कटुता। म को हुँ त? म नेपाली नेता हुँ, झल्लु कुरा गर्छु, कपट गर्छु भन्ने बारेमा म को हुँ? म नेता नेपाली हो भनेर हामीले एउटा रचना सुन्यौं शिखरिणी छन्दमा। म नेता नेपाली, प्रकाश पाण्डे ज्यूको रचना। अब भने एउटा व्यङ्ग्य कविता सुनौ। फेरि व्यङ्ग्य कविता प्राप्त भएको देखेको छु गुलमेली अनलाइन टिभीबाट, स्वीकार गर्नुहोला। तिमी पार्टी फुटाउनलाई विपक्षी नै नचाहिने। तिमी पार्टी फुटाउनलाई विपक्षी नै नचाहिने, आफू अनुकूल नभएमा तिमी पार्टी फुटाइदिने। तिमी पार्टी फुटाउनलाई विपक्षी नै नचाहिने, आफू अनुकूल भए नभएमा तिमी पार्टी फुटाइदिने। सबलाई चाहिने कुर्सी अनि चाहिँदो रहेछ ताकत। सबलाई चाहिने कुर्सी अनि चाहिँदो रहेछ ताकत। 100% फाइदा हुने राजनीति नै नचाहिने लागत। किन यति फोहोरी खेल खेल्न थाल्यौ तिमी? किन यति फोहोरी खेल खेल्न थाल्यौ तिमी? जनताको जनमतको कदर तिमी कहीँ नदिने। जनता सबै निराश छन् तिम्रो सरकारदेखि। जनता सबै निराश छन् तिम्रो सरकारदेखि। करै करले थिचिराछौ संघीयता लादेदेखि। जनताको जनमतमा कदर तिमी कहीँ नदिने। जन्मे पनि
जन्म कर तिर्नु पर्ने मरे मृत्यु कर, जन्मे पनि जन्म कर तिर्नु पर्ने मरे मृत्यु कर, ठेलामा फलफुल बेचे पर्ने तिर्नु पर्ने तिमीलाई कर, करै तिरेसी हेर जनताले पाउनुपर्छ सुविधा, करै तिरेपछि हेर जनताले पाउनुपर्छ सुविधा, देशमा संघीयता लादेदेखि हामीलाई परो दुविधा, देशमा भएका युवा जति खाडीतिर बेच्यौ, देशमा भएको युवा जति खाडीतिर बेच्यौ, देशमा संघीयता लादेदेखि करैले थिच्यौ, न त देशमा शिक्षा राम्रो नै न त देशमा शिक्षा राम्रो नै छ, न त उपचार नै, न त देशमा शिक्षा राम्रो नै छ, न त उपचार नै, हल्का पेट दुखे पनि धाउनु पर्ने प्राइभेटमै। मिठो व्यङ्ग्य। सरकारी त नाम मात्र तलब भत्ता खान, सरकारी त नाम मात्र तलब भत्ता खान, कार्यालय समयमै डाक्टर थाले प्राइभेट जान। छड्के बास गर्दा डाक्टर भेट्छन् प्राइभेटमा, छड्के जाँच माफ गर्नु होला, छड्के जाँच गर्दा डाक्टर भेट्छन् प्राइभेटमा, सरकारीमा गए पनि रिफर प्राइभेटमा। किन होला यति विधि विघ्न गर्या यिनले, सरकार कानुन ल्याउँदा विरोधमा हिँड्ने, प्रहरीनी कस्ता हाम्रा डाक्टरसँग भिड्ने, घुसखोर र कमिसनमा आफै अघि हिँड्ने। किन ल्यायौ संघीयता किन फाल्यौ राजा, किन ल्यायौ संघीयता किन फाल्यौ राजा, तिम्रो यस्तो पारादेखि जनता वाक्क भए आज, तिम्रा यस्ता पारादेखि जनता वाक्क भए आज। बरु राजा ठिक छ भन्छन् तिमी महाराज भन्दा, बरु राजा ठिक छ भन्छन् तिमी महाराजा भन्दा, देशमा भएको संस्कृति परम्परा धर्म, देशमा भएको संस्कृति परम्परा धर्म बेची खायो उद्योग धन्दा। के गरेर जनता हामी हाम्रो रिस शान्ति पारौं हामी कठै, के गरेर जनता हामी हाम्रो रिस शान्ति पारौं कठै, देशको हालत बेरोजगारले मुगलान भए म त यतै। जय होस् सरकार, जय होस् सरकार, तिमी अनि तिम्रो सन्ततिको जय होस्, जय होस् सरकार, तिम्रो अनि तिम्रा सन्ततिको जय होस्, जनता सधैँ मरिराखुन् नपाएर गोली सिटामोलको, जनता सधैँ मरिराखुन् गोली नपाएर सिटामोलको। निकै मिठो रचना, एकदमै व्यङ्ग्यात्मक रचना। अब भने एउटा बाबु व्यासज्यूबाट गजल प्राप्त भएको छ, म हजुरहरूलाई यो गजल सुनाउने कोसिस गर्न गइराखेको छु। छन्द लोक झ्याउरे भनेर पठाउनु भएको छ। अब भने केही मिठो होला जस्तो छ है। लोक झ्याउरेमा छन्द सुनौ न, छन्द गजल है बाबु व्यासज्यूको। आउनुहोस्, स्वीकार गर्नुहोला बाबु व्यासज्यू, हजुरलाई पनि मैले वाचन गरेको कस्तो लाग्छ टिका टिप्पणी दिनुहोला है। अलिकति टेलिफोन टाढा छ र अक्षरहरू एकदमै सानो देखिन्छ लाइभमा, सायद हजुरहरूले पनि भोग्नु भएको होला, कता कता रस्व दीर्घ बिगारे पनि मलाई माफ गरिदिनु होला है। नेपालीपना नेपाल हाम्रो लेखेर नगाए, दुश्मनवारी छिर्नेछ अब छेकेर नगाए, नेपालीपना नेपाल हाम्रो लेखेर नगाए, दुश्मनवारी छिर्नेछ अब छेकेर नगाए, अब छेकेर नगाए। सीमा मिच्यो स्तम्भ ढाली बचाऊ कसरी, बाँच्दैन मुलुक दुई चार सपुत मरेर नगए, दुश्मनवारी छिर्नेछ अब छेकेर नगए, अब छेकेर नगए। गोर्खाली खुन देखेर दुश्मन हारेर जानेछ, गोर्खाली खुन देखेर दुश्मन हारेर जानेछ, पुर्खाको शक्ति पुस्तामै अब पग्लेर नगए,
बस्दैन मुलुक दुई चार सपुत मरेर नगए, सपुत मरेर नगए। कुर्सीको लोभ त्यागेर उठ नेपालले खौला, कुर्सीको लोभ त्यागेर उठ नेपालले खौला। प्रज्ञाको आँसु सम्हार बरु अल्झेर नगए, पुर्खाको शक्ति पौरखमै अब पग्लेर नगए, अब पग्लेर नगए, अब पग्लेर नगए। चन्द्र र सूर्य निशानी हाम्रो विचित्र गाथामा, चन्द्र र सूर्य निशानी हाम्रो विचित्र गाथामा। नेपाल हाम्रो आमाको छाती चुभेर नगए, प्रज्ञाको आँसु सम्हार बरु अल्झेर नगए। नेपाल हाम्रो आमाको छाती चुभेर नगए, नेपाल हाम्रो आमाको छाती चुभेर नगए। निकै मिठो रहेछ। जिन्दगीमा यति धेरै पीडा छन् सुनाउने ठाउँ भेटिएन, जिन्दगीमा पीडा छन् यति धेरै सुनाउने ठाउँ भेटिएन। जति देवी देवता ढोगे पनि यो मन बुझाउने पाउ भेटिएन। जिन्दगीमा यति धेरै पीडा छन् सुनाउने ठाउँ भेटिएन। जति देवी देवता ढोगे पनि यो मन बुझाउने ठाउँ भेटिएन। मानिसको जिन्दगी हो आखिर के गर्न सकिन्छ र हामी, मानिसको जिन्दगी हो आखिर के गर्नै सकिन्छ र हामी। मनमा आगो बलेर दन्केको बेला मन भुलाउने कुनै नाउँ भेटिएन। हार्दिक हार्दिक धन्यवाद छ गुइमेली अनलाइन टिभीलाई यो मिठो मुक्तक पठाइदिनु भएको छ। नारायण भण्डारीज्यूले लेख्नु भएको रहेछ, मैले भर्खरै मात्र उहाँको नाम देखेको छु। हार्दिक हार्दिक धन्यवाद छ यो मिठो मिठो रचना पठाइदिएर कार्यक्रम सञ्चालनको लागि हजुरले टेवा पुर्याउनु भएको छ। हार्दिक हार्दिक धन्यवाद। एउटा अर्को रचना सुनाउँछु। मन्दाक्रान्त छन्दमा, मन्दाक्रान्त छन्द छ, प्रणय सुख भनेर पठाइदिनु भएको छ। यो रचना रहेको छ शम्भु गजरेलज्यूको। स्वीकार गर्नु होला, यो मेरो इनबक्समा थियो, त्यसकारणले हजुरहरूलाई सुनाउन गइराखेको छु। ला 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 ला। कालो कालो सलसला हुने केस लामो तरेली, इन्द्रेणीको धनुष सरीको नेत्रमा छन् परेली। सेता सेता हिम शिखर झैं दन्त चम्के मजाले, लाली छर्दै मुसु मुसु खुले ओठ मस्के क्रीडाले। मन्दाक्रान्त छन्द हो यो। शीर्षक प्रणय सुख। सुख केमा छ त भनेर दोस्रो सर्ग म अगाडि बढ्न गइराखेको छु। आभा छर्दै टह टह हुने चाँदनी झैं निधार, ताजा ताजा कुसुम सविता लाग्छ प्यारो कपोला। प्यासी आँखा पुलु पुलु ममा लाउँदा काम जाग्यो। कामाग्निमा धप्प धप्प
टप्प हुँदै प्रेम ज्वाला उदायो। देख्दा देख्दै नजिक नजिकै तान्न थाल्यो मलाई। लाग्यो गर्मी खुरुखुरु झरे वस्त्र सारी निकाली। नाप्दा नाप्दै बदन पलमै जाग्न थाले उरोजा। चल्दा चल्दै उकुस मुकुस भई खोल्न थाले अगुष्ठा। निकै मिठो रचना छ प्रणय सुख। हाम्रो जीवनकालमा रहेको कुराहरू जुन सिद्ध भन्दाखेरि रुष्ट हुन जान्छ, अपाच्य हुन जान्छ भने एउटा रचनामा आधारित रहेर त्यसमा प्राण भर्ने कोसिस गर्दाखेरि कति सरल सुनिने र कति सभ्य सुनिने रचनामै मलाई त विलीन हुन मन लाग्छ। जब जब यस्तो कामुक रचनाहरू पनि कति मिठोसँग र एकदम उच्छृङ्खल नभइकन लेखिएको रचनाहरू छन्, अक्षरमा बाँधिकन, नियममा बाँधिकन। शार्दूल विक्रीडित छन्द नै परेको छ। मैले नेपाली साहित्य संसारको जमघट ग्रुपबाट निकालेको छु, स्वीकार गर्नुहोला। साहित्य संसारको जमघट ग्रुपमा रहेको छन्द मैले निकालेको छु शार्दूल विक्रीडित, र परेको रहेछ फेरि शम्भु गजरेलज्यूकै छन्द रचना परेको रहेछ। नुवाकोटबाट हुनुहुन्छ, निकै मिठो रचनाहरू रच्नुहुन्छ। हरेक किसिमको छन्दमा उहाँले कलम चलाउनुहुन्छ, गद्य पद्य दुवैमा चलाउनुहुन्छ। उहाँको बारेमा सायद सबैजना जानकार हुनु नै हुन्छ होला, म त विशेष जानकार नै छु। आउनुहोस्, उहाँले लेख्नुभएको शार्दूल विक्रीडित छन्दमा बिरामी डाक्टर भनेर शीर्षक दिनुभएको छ। डाक्टरको बारेमा लेखिएको रचना अबको बसाइमा श्रवण गर्नुहोला। आँखा लाल गरेर खोक्छ कहिले लड्ने कुरा गर्दछ, कहिले हात पसार्छ माग्छ विभूति माथा भरी घस्दछ। गाथा जप्छ सधैँ सधैँ कमलको भुल्दै गुराँसे बना। कस्तो वेद पढेछ डाक्टर हरे देखिन्छ दोर्जे मना। नेपाली पसिना तिरेर पगरी पायो र मखै पर्यो। ठुलो धाक छरेर विप्र दिलमा आशा भरोसा छर्यो। माग्यो हातहरू दिए निरीहले ठानेर विद्वान हो। कस्तो वेद पढेछ डाक्टर कठै काट्दै र मार्दै गयो। कस्तो वेद पढेछ डाक्टर कठै काट्दै र मार्दै गयो। च्यात्यो वेद सबै र बाइबलको व्यापार गर्दो भयो। मार्दै गाईहरू तथा सुँगुरको पूजा गर्दो भयो। भन्थ्यो युद्ध गरौँ लडौँ रिपुवा झै साम्राज्यवादी भयो। जाली वेद पढेछ डाक्टर अहो लेन्डुप बन्दै गयो। मैले पनि भर्खरै मात्रै पढेको हुँ। यति हाँसो लागिराखेको छ, यति आनन्द आइराखेको छ, त्यस कारणले मेरो ओठ बन्द भइराखेको छैन। त्यति रचना मिठो छ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ होला। मैले भर्खरै तेस्रो सर्ग समापन गरेको छु, अझै 2 सर्ग बाँकी छ। हजुरहरू फेरि सुन्नुहोला है। च्याप्दै च्याप युवा जवान कलिला निर्मूल पार्दो भयो। धेरै देह गिडेर रक्त
रक्तदाहको निर्माण गर्दो गयो। रातो कुण्ड तरेर आसन चढी भान्से बनेको थियो। कुर्सीमा रहँदा बकासुर भयो, मिष्ठानमा तैरियो। कुर्सीमा रहँदा बकासुर भयो, मिष्ठान्नमा तैरियो। अन्तिम सर्ग। सानैमा ढुकुटी सकेर उगयो, चेला भयो कंसको। आमा लुच्छन् सिकेर मक्ख रहने, खुङ्खार भोमा कुरो। आमा लुच्छन् सिकेर मक्ख रहने, खुङ्खार भोमा कुरो। कहिले बस्छ समाजमा त छिनमा, जाने भयो जङ्गल। आफ्नै देश विरोधमा लहसिने, बोलाउँदै डाक्टर। आफ्नै देश विरोधमा लहसिने, बोलाउँदै डाक्टर। बोलाउँदै डाक्टर। यस्तो हुन्छ रचना, जहाँ रचना रच्नेले पनि जीवन्त पाउनु भएको छ र रचना वाचन गर्दाखेरि अहिले तपाईले देखिसक्नुहुन्छ कस्तो छुट्टै किसिमको एउटा वातावरण बन्यो, एउटा छुट्टै माहौल बनेको छ। वाह रचना भन्छु म त। साँच्चै सुन्दर देखिएका छन् नयनहरू। मिल्दैन रहेछ। साँच्चै सुन्दर देखिएका छन् नयनहरू, साँच्चै सुन्दर देखिएका छन् नयनहरू। के बयान गर्नु ओठ र मुस्कानको अरू। साँच्चै सुन्दर देखिएका छन् नयनहरू, के बयान गर्नु ओठ र मुस्कानको अरू। मानेन यो मन तिमी छोडी अन्त जान, मानेन यो मन तिमी छोडी अन्त जान, मानेन यो मन तिमी छोडी अन्त जान, मानेन। भन्देऊ प्रियसी अब मैले खै के कसो गरौँ, के बयान गर्नु ओठ र मुस्कानको अरू। यो जिन्दगीको अन्तिम घडीमा सोचे, यो जिन्दगीको अन्तिम घडीमा सोचे, गीताजी यो जिन्दगीको अन्तिम घडीमा सोचे, मर्दा पनि त्यो अंगालोमा बेरिएर मरौँ। भन्देऊ प्रियसी अब मैले खै कसो गरौँ। म माझी तिमी डुङ्गा बनेर यात्रा गरौँ। म माझी तिमी डुङ्गा बनेर यात्रा गरौँ। लाग्छ यो प्रेम सागर त्यो दिल हुँदै तरुँ, मर्दा पनि त्यो अंगालोमा बेरिएर मरौँ। उहाँको गजलको अन्तिम शेर छ। देखिन्छन् आँचल अधुरा प्यास पुरा, देखिन्छन् आँचल अधुरा प्यास पुरा, देखिन्छन्। त्यसैले त म सोच्दैछु त्यो हृदयमा सरौँ। लाग्छ यो प्रेम सागर त्यो दिल हुँदै तरुँ। अरे वाह, निकै मिठो रचना पठाइदिनु भयो गीता अधिकारीज्यू। र मलाई यो रचना पठाइदिनु भएको गुल्मेली अनलाइन टिभीलाई पनि हार्दिक धन्यवाद, र मिठो रचना रच्नुहुने रचयिता गीता अधिकारीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पौडेज बिमुस दिदी पोखरा 13 कास्कीबाट हुनुहुन्छ। उहाँले शीर्षक दिनुभएको छ देश दुख्यो भनेर दिनुभएको छ। छन्द अनुष्टुप निकै कठिन लाग्ने छन्द, तर म कोसिस गर्छु है। अनुष्टुप छन्द। साह्रै अप्ठ्यारो लाग्छ दिदी, धेरै कोसिस गरेको यो छन्द अनुष्टुप, धेरै नै कोसिस गरेको, सबै सजिलो लाग्यो, यही अनुष्टुप मात्रै गाह्रो लाग्यो मलाई। अभ्यास पनि नभएर होला, कोसिस गर्छु, सकिन भने सरस्वती वाचन गर्छु है। देश क्वा क्वा गरी रोयो,
खै सुनेको तिमी बरै भन्दैछु हुँ मनै राजा खै बढेको सानै सानै फेरिन्छौ कुराकानी मात्र आफ्नो खुसी भरी मस्त निन्द्रा अहो तिम्रो जागा हुन्नौ कसै गरी हेर आमा घुडा काटिएर रुन्छिन् झनै झनै खेर जाने भयो तिम्रो जिन्दगानी सनै सनै हात पाऊ लिपु मेरा बक्ष भैरहवा बन्यो पूर्वमानी उसै उस्तै दुख छ नाम्चे बजार त्यो दम्भ पालिरहेका छौ आमा बिर्सिदेऊ कसो आफू मात्रै फलेका छौ डुली संसार नै जसो देशरित्तो बनाएर भुडी आफ्नो बढो कस्यौ जनतामा लडाएर तिमी ढोंगी कुरा रच्यौ ढोंगी कुरो रच्यौ आहा कस्तो मिठो रचना मन छोयो नेत्र नेपाल आमाका छैन अश्रु त रक्त त्यो बन्द इन्द्रिय छन तिम्रा भन्नु के देश भक्त हो म साँचेरै बनी खिन्न देश निम्ति जले सदा को हुने हो बुझौ मैले देशभक्त छ त्यो कता आज मेरो सबै अङ्ग बने टुक्रा दुख्यो अहो फेरि पनि कतै तिम्रा दया माया छुटेर हो धन्य छोरो भयो कोखा दाग कालो कलंकिनी रुँदै हिँड्छु म आमा हुँ पुत्र पापी छ बेचनी काँडा उम्रिरहेको छ दिदी कस्तो कुटु कुटु मन खाइराखेको छ रचनाले उ मान्दैन कुनै लज्जा छिमेकीमा लडी बुढी छिमेकीकै इसारामा चुहिरन्छ जुनी जुनी कहाँबाट भयो यस्तो पुत्र आफ्नो छब्बै गुनी नभई हुन्न त्यहाँ फेरि सुरक्षाको सनसनी सुनेका छन् चराले त्यो पशुले त्यो बुझे बरु बनी पुत्र मर्यौ तिम्रो मातृ माया म के गरूं म रोइएको र दुखेको छैन देख्ने सचेतना कठै जन्माएकी मैले सगै पालेर वेदना अन्तिम सर्ग धिक्कार नै छ त्यो तिम्रो जन्म मृत्यु सबै सबै अझै देख्न नचाहेमा नरकमा छौ झनै झनै म पुकारा नगर्ने छु नभन्ने छु दुख्यो अब भोलि आफ्नो चिनारी नै नभन्नु लौ छुट्यो अब भोलि आफ्नो चिनारी नै नभन्नु लौ छुट्यो अब आहा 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 मैले मिल्थे भने देखाउँथे दिदी यहाँ काँडा सरसर्ती उम्रिराखेको थियो गालामा हातमा दुवैतिर काँडा उम्रिएर एकदमै मार्मिक रचना एकदमै एकदमै मिठो रचना
मैले त के टिका टिप्पणी गर्न सकुला र दिदी, मैले त आवाज मात्र भर्ने कोसिस गरेको हुँ। एकदमै जीवन्त रचना, याभन्दा धेरै म केही बोलिनँ। भाग्यो नि रचना, कहाँ गयो भेटिनँ मैले। हजुर भेटे बालकृष्ण भाइको काला पानी लिपुले लिम्पिया धुरा दुखेको छ, काला पानी लिपुले लिम्पिया धुरा दुखेको छ, छिमेकीले नेपालमाको अङ्ग अङ्ग लुछेको छ, छिमेकीले नेपालमाको अङ्ग अङ्ग लुछेको छ, काला पानी लिपुले लिम्पिया धुरा दुखेको छ। यो देशका शासकहरू किन मौन बस्छन् होला, यो देशका शासकहरू किन मौन बस्छन् होला, यो देशका शासकहरू किन मौन बस्छन् होला। हेर्नुस् आफ्नै देशको माटोमा बिरलै कुल्चेको छ, हेर्नुस् आफ्नै देशको माटोमा बैरीले कुल्चेको छ, छिमेकीले नेपाल आमाको अङ्ग अङ्ग लुछेको छ। जब दुष्ट भारतीय विस्तारवाद चलिरहँदा, जब दुष्ट भारतीय विस्तारवाद चलिरहँदा, जब दुष्ट भारतीय विस्तारवाद चलिरहँदा, पक्कै हाम्रो सरकार त मस्त निन्द्रामा सुतेको छ, हेर्नुस् आफ्नै देशको माटोमा बैरीले कुल्चेको छ, पक्कै हाम्रो सरकार त मस्त निन्द्रामा सुतेको छ। पटक पटक सीमा विवाद चलिरहेको बेला, पटक पटक सीमा विवाद चलिरहेको बेला, हो यहाँ हरेक नेपालीको स्वाभिमान घुसेको छ, पक्कै हाम्रो सरकार त मस्त निन्द्रामा सुतेको छ। कस्तो मिठो रचना। नेपाली भूमिमा गिद्धे नजर लाउँछ सधैँ नै, नेपाली भूमिमा गिद्धे नजर लाउँछ सधैँ नै, नेपाली भूमिमा गिद्धे नजर लाउँछ सधैँ नै, यो विषयमा नेताहरू पटक पटक चुकेको छ, यो विषयमा नेताहरू पटक पटक चुकेको छ, हो यहाँ हरेक नेपालीको स्वाभिमान घुसेको छ, हो यहाँ हरेक नेपालीको स्वाभिमान घुसेको छ। अरे वाह, अरे वाह, क्या मिठो गजल, क्या मिठो गजल। माफ गर्नुहोला, बहरेमा नभए पनि मैले एउटा गाउने प्रयत्न गरेँ। एकदमै नै मिठो थियो यो मिठो रचना, देशभक्तिमा ओतप्रोत रचना। भाइ, प्यारा भाइ बालकृष्ण, सधैँ यस्तै रचनाहरू लेख्दै जानुहोला र आफ्नो लेखाइका रचनाहरूलाई यस्तै गरेर पोस्ट गर्दै जानुहोला। सबैले हजुरको यो बुलन्द रचनालाई सुन्नुपर्छ र धेरै भए पनि आफूले सकेको आफ्नो तहबाट परिवर्तन ल्याउन अवश्य जरुरी छ। निकै मिठो रचना लेख्नुभएको छ, हार्दिक धन्यवाद छ।